यदि तपाईं भैरवकुण्ड जाने प्लानमा हुनुहुन्छ भने दिस भिडियो विल गिभ यु कम्प्लिट डिटेल्स। प्राइभेट गाडी र पब्लिक बस दुईवटैको लागि आइटिनेरी भएकाले यो भिडियो स्किप नगरी लास्टसम्म हेर्नु होला है। फर्स्ट डेमा काठमाडौँबाट बिहान 8 बजे ब्रेकफास्ट गरेर बनेपा 5 कल हुँदै सुकुटे बीचमा पुगेर खाना खाने। त्यसपछि बाटोमै पर्ने द लास्ट रिसोर्टमा गएर फोटोसोटो खिच्ने र फ्रेस हुने। त्यहाँबाट 10-15 मिनेटको राइडमा अर्नीको हाइवेमा लोकेटेड डाकलाङ भन्ने ठाउँ आउँछ र त्यहाँबाट लेफ्ट लागेर उकालो बाटो हुँदै लिस्टी पुग्ने। लिस्टीमा रहेको कोट मन्दिर घुम्ने। त्यसपछि 1 घण्टाको राइडमा बेलुकाको 5 बजेतिर 2700 मिटर अल्टिट्युडमा लोकेटेड बगाम भन्ने ठाउँ पुगिन्छ। फ्रेस हुने र त्यहाँ रहेको गुम्बा र लालीगुराँसको इन्जोय गर्ने। क्याम्प फायर गर्ने अनि खाना खाएर त्यो रात त्यहीँ बस्न र खानाको लागि पर पर्सन भन्ने अराउन्ड 1000 लाग्छ। सेकेन्ड डे बिहानै 3 बजे उठ्ने र 4 बजे चोकर मकरको लागि हिँड्ने। 13 किलोमिटर वाइल्ड अफ रोड र धुलै धुलो भएकाले 1.5 घण्टामा चोकर मकर पुगिन्छ। झन्डै 3950 मिटर अल्टिट्युडमा रहेको चोकर मकरमा खासै बस्ने खाने सुविधा नभएकाले आई एडभाइज टु टेक फर्स्ट डे रेस्टेड बगाम। अब भने 2 घण्टामा ढुङ्गाको बाटो हिँडी 4200 मिटर अल्टिट्युडमा रहेको भैरवकुण्ड पुगिन्छ। ट्रेल भने अलमोस्ट 5 पोखरीको जस्तै छ। यदि 5 पोखरी जानुभएको छैन भने मेरो प्रोफाइलमा 5 पोखरीको आइटिनेरी छ, हेर्नु होला। भैरवकुण्डमा फोटो भिडियो खिचेर चोकर मकर आई गाडी चढ्ने। चोकर मकरदेखि बगामसम्म वरिपरि पुरै लाली गुराँस भएकाले फुल इन्जोय गर्नु होला र बगाम आई खाना खाने अनि सेम डे ब्याक टु काठमाडौँ। यो 2 दिनको आइटिनेरी प्राइभेट भेहिकल र बाइक स्कुटीको लागि थियो भने र यदि तपाईँ पब्लिक बसमा जान चाहनुहुन्छ भने फर्स्ट डे बिहान 8:30 बजे नारायणटारबाट बगामका लागि गाडी लाग्छ र त्यही बसमा बेलुका 5-6 बजे बगाम पुगिन्छ र फर्स्ट डे त्यही बस्ने। सेकेन्ड डे बिहानै 4 बजे उठेर 7 घण्टाको बाटो हिँडेर भैरवकुण्ड पुग्ने। भैरवकुण्ड घुम्ने र सेकेन्ड डे बगाम आई बास बस्ने। थर्ड डे बिहानै बसमा ब्याक टु काठमाडौँ। टिकटको भने पर पर्सन अराउन्ड 800 लाग्छ। कम्प्लिट डिटेल्स भिडियोको डिस्क्रिप्सनमा छ, हेर्नु होला। यस्तै भिडियो हेर्नको लागि मलाई फलो गर्नु होला।